टिस्टा पुल त हेऱ्यो नि त यी परे बाबु बसिरहेको छ टिस्टा पुलको यो पुल त अलिकति बढ्यो भने त पुलै भत्काउँछ होला है यहाँ हेर यी पिलर क्रस भयो भत्काउँदैन नि त्यो माथि रोगा छ कोहरू डह्रो हुन्छ है पिलरहरू है एउटा भत्काउँदै सक्यो नि फेरि एउटा डाल्यो परेर न त्यही छ बाख्रा खोलेर खेल्नु त गल्ती पो हुन्छ होला है तपाईँले मलाई 3 1 होइन अन्त म र यत्रो माथि पानी आउनु भनेको अन्त बाङ्गे डुबाउ ड्याम बुढे गऱ्यो नि त चुङताङमा चुङताङको ड्याम आदि लग्यो अरे मैले भन्थ्यो यो हाम्रो रम्बी TLDP3 प्रोजेक्ट PCR अफिसको नजारा म तपाईहरुलाई देखाउँदैछु एकदमै पानी पानी भइसकेको छ यो इन्टेक गेटको माथिबाट छिरेर पानी यसरी रोडमा आइसकेको छ र यो अफिस टिमको नजारा हो यो हेर्नु सक्छ तपाईहरुले यसरी मुडाहरू धेरै आएर थुप्रिसकेको छ पुरा मुडा आएर थुप्रिसकेको छ धेरै गाडीहरू यो राफ्टिङ योहरू पुरा केहरू बगाएर ल्याएको छ हो घरहरू बगाएर लिएर आएको छ यस्तो भइसकेको छ यहाँको नजारा हेर्नु सक्छ तपाईहरुले एकदमै डरलाग्दो नजारा छ यो पानीको तपाईले यो वेभ हेर्नु सक्नुहुन्छ एकदम ज्यादा पानी छ र पाङ्गेको छेउछाउमा भएको घरहरू पनि डुबाउ भइसकेको छ म तपाईहरुलाई देखाउँदैछु पाङ्गेको छेउछाउमा भएको घरहरू सबै डुबाउ भइसकेको छ र जति पनि खोलाको छेउमा घर भएको मान्छेहरू छ उहाँहरूलाई सबैलाई सेफ जोनमा गएर बस्दिने एकदमै खोलादेखिको यो पानीदेखिको एकदमै साइडमा गएर एकदम माथितिर गएर म बस्दिने तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु एकदमै पाङ्गेको नजारा हेर्नुहोस् तपाईहरुले यस्तो भइसकेको छ पाङ्गे एकदमै डुबिसकेको छ यसरी पाङ्गे डल्लै डुबिसकेको छ पाङ्गे पानी पानी भइसकेको छ सबैलाई म एकदमै अनुरोध गर्न चाहन्छु जति टाढो बस्नु सक्छ पानीदेखि त्यति टाढो गएर बस्दिनु होला सबैलाई अनुरोध यो भिडियोको मार्फत पुलमा दिँदैन जानु अघि बडाबाले नजानु कतिखेर उयो हुन्छ यहाँबाट देखिरहेको छ